फेरि निन्दा गर्ने समाजमा जमात छ कि छैन? त्यसकारणले जमातको लहै लहै समाजको मान्छेको मतिको लहै लहैमा लाग्ने भन्दा पनि साधु त गुफामै बसेर भजन ध्यान गर्छन् नि। ध्यान पूजा तप एकान्तमा गुफामा ओडारमा तपाईको रुखको फेदामा पिपलको फेदामा नदीको किनारामा पहाडको टुप्पामा यो त साधुको धर्म हो। यहाँ आश्चर्य अतिशयोक्ति कसरी हुन्छ? फल के हो? अर्थात् मैले खोजिरहेको जो सत्य वस्तु प्राप्त गर्ने यो जीवनको दुईटा बाटो छ। हामी सबैले परम आनन्द परम सुख खोजेका छौँ। एक चोरले पनि एक डाकुले पनि एक फटाले पनि त्यो फटाई त्यो डकैती या त्यो चोरी किन गर्छ भन्दा उसले सुख भोग्नको लागि गर्छ। बदनाम हुनको लागि कसैले कोही कर्म गर्छ? संसारमा बदनाम हुने या दुःख पाउन चाहने त पशु पनि छैनन्। मान्छेको त कुरा के गर्ने? पशुमा पनि कीट पतङ्गमा पनि तपाईँको झिँगा मच्छर पनि यति चेतनामा छ कि कसैले मलाई छोडेर दुःख हुन्छ भनेर तपाईँको झिँगालाई समात्न जानु अघि नै ऊ उडिहाल्छ। संसारमा हर प्राणीले खोजेको सुख मात्रै हो। तर त्यो सुख प्राप्त गर्नको लागि सङ्घर्ष सबैले गरेका छन्। सङ्घर्षमा उतार चढाव हुन्छ, तर हाम्रो सङ्घर्ष सैद्धान्तिक सही दिशामा गएको छ भने तपाईले जीवन बुझ्नुहुन्छ। जो प्रश्न उठ्छ जीवन के हो, त्यो जीवन के हो भनेर प्रश्न उठोस् जन्मा र त्यो जीवन के हो प्राप्त गर्नको लागि सङ्घर्ष गरोस् भन्ने नै हाम्रो वेदको पहिलो प्रश्न हो। हाम्रो संस्कृतिको हाम्रो संस्कारको हिन्दू सनातनको पहिलो प्रश्न म को हुँ यो जान्न। जीवन के हो, जन्म के हो, मरण के हो, अर्थात् जीवन के हो। तो यसमा सठिक शब्दमा मैले बुझ्ने भाषामा लामो व्याख्या गर्दा धेरै जति पनि जान्छ। यसमा सठिकमा भन्नुपर्दाखेरि परोपकारको लागि, अरूको हितको लागि, अरूको सहायताका लागि गरिने सङ्घर्ष नै एउटा पोजिटिभ सङ्घर्ष हो र जसको परिणाम तपाईमा म को हुँ भन्ने ज्ञान उत्पन्न हुन्छ। यसलाई समत्व योग उच्चते भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ। समत्व ज्ञानको प्राप्त गर्नु नै जीवनको लक्ष्य हो। फेरि मलाई यसलाई अर्को भाषामा तपाईलाई राम्रोसँग सम्झाउँछु। परहितमा नै आफ्नो हित छ है भन्ने कुराको बोध गर्नु नै जीवन हो। अरू यो स्वस्वार्थमा जिउनु र परलाई अरूलाई रुवाउनु यो मृत्यु हो। अरूको लागि मर्नु यो अमरता हो, यो जीवन। मैले 3-4 एंगलबाट यसलाई सठिक शब्दमा भन्ने कोसिस गरेँ। जीवन त्यही हो जो अरूको काम आउँछ र त्यहाँबाट आउने जो सुख हो त्यही नै आनन्द हो। योग त्यही हो, ज्ञान त्यही हो, ध्यान त्यही हो, धर्म त्यही हो जसले यतो अभ्युदय सबको भलो हुन्छ, सबमा चाहिँ एउटा कल्याणकारी वातावरण हुन्छ। मेरो गतिविधिले प्रकृतिलाई पनि सुभाषित गरोस् त्यो किसिमको चेष्टा हामीले गर्नु यही जीवन र यो सोच राख्नु यही हाम्रो कर्तव्य हो। यसैको लागि सङ्घर्ष गर्नुपर्छ। किनभने हाम्रो मन यहाँ सङ्घर्ष अरूसँग हुँदैन, मनसँग हुने। हाम्रो मनको स्वभाव के हो? विषयतिर जानु। विषय भने के हो भन्दाखेरि मन हमेसा इन्द्रियमुखी भएर संसारको नाशवान आकर्षित पदार्थप्रति क्षणिक पदार्थप्रति मन आकर्षित हुन्छ। त्यो पदार्थ पाउनका लागि अनि हामी सङ्घर्ष गर्न त्यहाँ पुग्छ। त्यो सङ्घर्ष गर्दाखेरि त्यहाँ त्यो त मिथ्या वस्तु हुन्छ। यो एकछिनको लागि यो सन्दर्भमा देखिने यो कलर कसले भरेको कति आकर्षक छ। यसमा स्वाद पनि छ, यसमा रूप पनि छ। यहाँ आकर्षित हुन्छ मन, यसलाई प्राप्त गर्न जान्छ। तर यो अस्थिर वस्तु छ। यो कलर न त धेरै बेर टिक्छ न यो स्वाद धेरै बेर टिक्छ। यो फेरि वस्तु स्वरूपबाट अस्त भइहाल्छ, हराइहाल्छ। जब यो मेरो सामनेबाट कुहुन्छ, झर्छ, नष्ट हुन्छ, तब अब म दुखी हुन्छु अनि फेरि यसलाई प्राप्त गर्नको लागि सङ्घर्ष गर्छु। तो आज मान्छे आफ्नो मनको कारण इन्द्रियको वासनाको वशमा भएर नाशवान पदार्थको प्रति लाइट भएर हिँड्नु यो मृत्यु हो। यो जीवन व्यर्थ फ्याँक्नु हो। तर यी नाशवान पदार्थप्रति निरपेक्ष भाव राखेर आत्मै व परमात्मा
एकम सदिप्रा बहुधा वदन्ति एकोहम बहुश्याम। जस्तो म हुँ त्यस्तै त पनि होस्। आत्मभावले सो दुःख सुख, सो दुःख पर दुःख दुःख, पर दुःख सो दुःख, पर सुख सो सुख को भावले जिउनु नै जीवनको वास्तविकता। अर्काको दुःखमा आफू दुःखी हुनु र अर्काको सुखमा आफू सुखी हुने लक्ष्य राख्नु नै वास्तविक जीवन हो। सुरुवात यहाँबाट गरौँ। संघर्ष नै जीवन। संघर्ष के को लागि भन्दा दुईटाको लागि। सभ्य समाज, सभ्य विचार, सभ्य व्यवहार एउटा र अर्को प्रश्न मृत्यु के हो भएको थियो। जीवन के हो? जीवन के हो? मृत्यु, जीवन मृत्यु, जीवन वा मृत्यु। अर्को संघर्षको अर्को पाटो के भन्दा म को हुँ, मेरो कर्तव्य के हो। पहिलो प्रश्न मेरो समाजलाई के यो आश्रमको जमिन, यो आश्रम मेरो व्यक्तिगत सम्पत्ति हो? यदि हो भने प्रश्न गर्छ सरकारले पैसा आयो या सरकारले किन दियो। पहिलो नम्बर नेपाल सरकारको संस्था दर्ता ऐन मुताबिक दर्ता भएको आश्रम अर्थात् प्रकारान्तरले भन्ने हो भने नेपालको सम्पत्ति हो। यो आश्रम नेपालको सम्पत्ति कुनै व्यक्तिको सम्पत्ति होइन। आश्रम सार्वजनिक आस्थावान व्यक्तिको सम्पत्ति हो, मेरो निजी व्यक्तिगत सम्पत्ति हो। त्यसकारणले नेपाल सरकारले तीर्थ बनाउनका लागि, आश्रम बनाउनका लागि, गुरुकुल बनाउनका लागि भरपूर बजेट हाल्नुपर्छ। गुरुकुलले, आश्रमले राष्ट्रलाई धेरै ठुलो सम्पत्ति दिन्छ। गुरुकुलले शिक्षा दिन्छ भने आश्रमले शिक्षाको साथसाथ, स्वास्थ्यको साथसाथ अन्तर्राष्ट्रिय धार्मिक सद्भाववाला पर्यटन प्रवर्धन गर्छ। त्यसकारणले खुब सरकारले चाहिँ तीर्थ डेभलपमा लाग्नुपर्छ। पहिलो कुरो मेरो। तर यो देशमा आस्था मरेको देश हो, धर्म मरेको देश हो। यो दुर्भाग्य हो। मैले जो भिजन लिएर देशमा आएको थिएँ, सरकारको सहयोग र जनताको सहयोगले एउटा तीर्थलाई भव्य रूप दिन्छु भने मैले एउटा रोड म्याप तयार गरेको छु। मैले नेपालको 100वटा जति तीर्थको लागि, जो विश्व व्याख्यात र पुराणमा गाइएको 100वटा तीर्थको लागि एउटा मैले मास्टर प्लान तयार गरेको छु। त्यो मास्टर प्लान जनता र सरकारको सहयोगले बनोस्, जसको कारणले अन्तर्राष्ट्रिय तीर्थयात्री टुरिज्म यहाँ आउन्, टुरिज्म हब बनोस्। त्यसमा धार्मिक टुरिज्म हब भन्दा ठुलो लाभ छ। उसले आस्था र निष्ठा र तपाईँलाई ढोगेर जान्छ। त्यो बनोस् भनेर म आशा लिएको थिएँ। तर मेरो आशामा पानी फेर्यो। मेरो अभियान, जो राष्ट्रिय अभियान, सार्वजनिक हितको अभियान, राज्यले गर्न नसकेको अभियान, म एक्लैले काँध हाल्दा पनि राज्यले मलाई साथ दिएको छैन। कोही बजेट आएको छैन। सरकारको त्यस्तो जति आएको छ जनताहरूको सद्भाव र मैले दिएको सत्प्रेरणाले तपाईँहरू चाहिँ विदेशको तीर्थमा गएर सैकडौं धर्मशाला आश्रम बनाउँदाखेरि के आफ्नो देशमा आफ्नो तीर्थ डेभलप गर्नु पर्दैन? व्यक्ति होइन म, कोही धन दौलतवाला व्यक्ति होइन, म कोही व्यापारी होइन, म एउटा भिक्षुक साधक र समाजले भिक्षा दिएको अन्न र भिक्षा दिएको वस्त्र लगाएर खाएर जिउँछु र समाजको व्यक्तिमा सकारात्मक भाव भर्ने म रात दिन अथक मेहनत गर्छु। मेरो सकारात्मक ज्ञान र चाहिँ भाव जस्तो अहिले तपाईँहरू नै बस्नुभयो, मलाई जतिबेर सुन्नुभयो कि यसमा तपाईँलाई बिगार्ने र तपाईँलाई प्रभावित नहुने कुनै कुरा भनेर मैले के सबै कुरा तपाईँलाई प्रभावित गर्ने छैनन् र कि मेरो कुराले तपाईँको अन्तःकरण छुएन र कि यो कुरा सत्य होइन र। हामी प्रभावित गर्छौँ संसारलाई, तर कस्तो रूपले प्रभावित गर्छौँ? एउटा सत् संस्कारले प्रभावित गर्छौँ, सद्भावले प्रभावित गर्छौँ, सत्प्रेरणाको लागि प्रभावित गर्छौँ र प्रभावित हुनुपर्छ। तर जहाँ आक्षेप छ न्यायालयलाई प्रभावित पार्ने भन्ने, मेरो के हैसियत छ र मैले न्यायालयलाई प्रभावित पार्ने? म एउटा फक्कड साधु, न्यायको भिक्षा मागेर बस्ने साधु, जनजनमा सद्भाव जगाउनेवाला साधु। मबाट प्रभावित हुनुपर्ने के बाध्यता छ यो समाजलाई या न्यायालयलाई भन्नु त? कि म सत्तासीन व्यक्ति हो र डरले भोलि बा मलाई बढुवा पो दिँदैन भनेर डराउनु न्यायालयले? या म चाहिँ धनी हुँ र चुनावमा पैसा पो दिँदैन भनेर, अथवा चाहिँ बा धनको बलले बिगार्छ भनेर डराउने? के कारणले मदेखि चाहिँ न्यायालय डराउने या प्रभावित हुनुपर्छ? त्यो प्रश्न उठाउनु भनेको त्यो चिन्तन गर्ने व्यक्तिको आफ्नै हास्यास्पद सोच बाहेक केही पनि होइन। सन्दर्भ राम्रो छ। यस विषयमा मेरो भनाइ के छ भने तपाईँहरू स्वयं स्थल भिजिट गर्नुभएको छ।
आश्रमको दिव्यता भव्यता र यहाँको व्यवस्था आफैले नै हेर्नु भएको छ। त्यो के भने के कल्पना गर्ने कुरा गरे भन्ने कुराको म त्यसमा कुनै प्रकारको न समर्थन न विमर्थन, त्यो मतीय बुद्धिको कुरा हो। यसलाई तपाईहरु आफै दुध र पानी छुट्याउनु पर्छ, किनभने विचार अर्काको मेरो होइन। त्यसकारणले यो कपोलकल्पित परिकल्पना कति सत्य रहेछ भन्ने कुरा तपाईहरुको आफ्नो आँखाले देखिरहेको छ। यसलाई तपाईले अझ व्याख्या गर्दाखेरि जस्तो होइन, व्याख्या गर्ने कुरै छैन। तपाईहरु प्रत्यक्ष देखिसक्नुभयो। या भन्दा अरु कपोलकल्पित आक्षेप आरोप के हुन सक्छ? यो मिथ्या आरोप होइन त भन्नु त? यो कपोलकल्पित आरोप होइन? के त्यो सम्भव हुन सक्छ? के त्यस्तो चाहिँ कहानी गढेर कसैको इज्जतमा आक्षेप ल्याउन मिल्छ? भन्नुस्। तपाईहरु स्वयं यस स्थलको भिजिट गर्दै हुनुहुन्छ। यहाँका बासिन्दा, यहाँका यी आश्रमवासीहरू, यी विद्वानहरू सामने छन् र भनेको परिकल्पना गरेको आक्षेप लगाइएको कहानी गढिएको जो मिथ्या कहानी गढिएको छ, त्यो कहानी यो क्षेत्रमा सुहाउँछ त? मेरो प्रश्न प्रतिबद्ध। कालो मान्छेको चेहरामा कालो दाग लाग्यो भने के फरक पर्दैन? गुरुलाई कालो दाग लाग्दा सबैले देख्छ। जब नैष्ठिक ब्रह्मचर्य सन्यास आश्रम, हाम्रो 4 आश्रमको व्यवस्थापन हाम्रो संस्कार संस्कृतिले हाम्रो वैदिक सनातनले दिएको छ। यी 4 आश्रममा 2 आश्रम सपत्नी भोग्छन्, गृहस्थ आश्रम र वानप्रस्थ आश्रम भोग्ने नियम छ भने ब्रह्मचर्य आश्रम वा नैष्ठिक ब्रह्मचर्य आश्रम चाहिँ एकल जीवन शैलीमा भोग्छन्। यो जीवन शैली हो, धर्म सम्प्रदाय अनुसार यो जीवन शैली हो। विद्या अध्ययन गरिन्जेली, विवाह नगरिन्जेली पो समयलाई ब्रह्मचर्य आश्रम भनिन्छ। त्यसैलाई चाहिँ निरन्तरता दिएर ऊ चाहिँ एक विशेष धर्म विशेष, उपासना विशेषले जीवन बिताउँछ भने त्यसलाई नैष्ठिक सन्यास आश्रम भनिन्छ। र संसारमा सबैभन्दा चर्को चिज भनेको काम वासना हो। मान्छेले जित्न नसक्ने, त्यसलाई खेल्न नसक्ने। अनि के हुँदो रहेछ त भन्दाखेरि आफू त रात दिन त्यसैमा भासिएको छ। अर्को व्यक्तित्व रहित देख्दाखेरि उसको मनमा कि त डाहा उत्पन्न हुँदो रहेछ कि यतिकै के बस्या होला र यसले पनि कहीँ न कहीँ त छड्के आँखा गाडेकै होला नि भन्ने उसमा कुत्सित भाव उत्पन्न हुँदो रहेछ। अनि त्यसमा त्यो को देख्यो त त्यस्ता मान्छे भन्दाखेरि विवाह नगरेको मान्छे कि साधु सन्यासी। साधु सन्यासी भन्ने बित्तिकै सन्यास भन्ने बित्तिकै पत्नी वा पति या छोरा वा छोरी आफन्तबाट उठेको वसुधैव कुटुम्बकम भाव बोकेको, सर्व स्त्रीमा मातृभाव राख्ने र सर्व पुरुषमा भ्रातृभाव राख्ने व्यक्तिलाई सन्यासी भनिन्छ। अरू कुनै व्यक्तिलाई भनिँदैन सन्यासी। अनि त्यो भएपछि तिनलाई चाहिँ अनि कहाँ यसमा पनि भ्रातृभाव सबैमा होला र यसमा पनि मातृभाव सबैमा होला र के यो खप्न सकिने कुरा हो र भन्ने एउटा विडे प्रश्न व्यक्तिभित्र हुन्छ। त्यही प्रश्नको चाहिँ चिन्तनमा अनि गतिविधिमा उसलाई जहाँ संदिग्धता लाग्छ त्यहाँ उसले आफ्नो विचार चाहिँ खुब बढाएर चढाएर फ्याँक्छ। वास्तवमा साधु सन्तहरू जो सन्यासी लिइसके, जो सन्त धर्ममा आइसके, उनीहरू एउटा सत्कर्ममा आएका व्यक्ति हुन्। उनीहरूबाट असत्कर्म हुँदैन। संगतले या कुनै भवितव्यले कोही घट्नु कसैमा अलग कुरा हो। तर हमेशा सन्त समाजलाई संसारले आक्षेप लाउने गरेको छ। चाहे ती ध्रुव प्रहलाद हुन्, चाहे रामानुज शंकराचार्य या कबीराचार्य हुन्, चाहे चाहिँ तपाईको विवेकानन्द हुन्, चाहे गौतम बुद्ध हुन्, चाहे जिजस क्राइस्ट हुन्। अब हेर्नु जिजस क्राइस्टको जीवनलाई तपाईले हेर्नु न, थोपा थोपा रगत गिराएर पुरुषमा टाँगेर मारे कि मारेन? त्यतिखेरको समाज सभ्यताले मारेको हो कि होइन? तर त्यतिखेरको कानुन, त्यतिखेरको संविधानले जिजस क्राइस्टलाई गलत ठहर गरेर सार्वजनिक मञ्चमा चाहिँ ढुङ्गा हान्दै लगेर त्यसलाई क्रुसमा चढाए तापनि उनले दिएको उपदेश कति मूल्यवान रहेछ। आज 2000 वर्ष बित्दा पनि उनलाई फलो गर्नेको संख्या कम छ संसारमा। त्यसकारणले भनेपछि तपाईलाई पनि यस्तै खालको कारणले गर्दाखेरि यो खालको आरोप लाग्यो भन्ने तपाईले भन्न खोज्नु भएको? बिल्कुल, त्यो सोचको नकारात्मक बाहेक केही पनि। यसमा पछाडि कोही लागेको हो कि तपाईले के देख्नुहुन्छ? होइन, हामी यस्तो शंका गर्दैनौँ। नलागिकन त्यस्तो किन हुन्छ र? तर हामी यस्तो शंका गर्दैनौँ। हामी कसैमाथि आरोप लाग्दैनौँ।
हामी एउटा सत्यनिष्ठामा बसेको हुनाले म जाति त सब जाति, मेरो लागि दुनियाँ जाति छन्। जसले मलाई राम्रो भने पनि म माथि ठुलो उपकार गरेका छन्, नराम्रो भने पनि ठुलो उपकार गरेका छन्। तर एउटा कुरा म भन्न चाहन्छु, यो महायोगी सिद्ध बाबा कृष्णदास भन्ने मान्छे एक देशको, एक भाषाको, एक जातिको, एक कुलको, एक सम्प्रदायको मात्रै होइन, तर नेपालको एउटा धन हो, नेपालको सम्पत्ति हो। एउटा उच्च विचार, एउटा उदा सन्यास जस्तो त्रिदण्ड सन्यास धारण गरेको व्यक्ति कहाँ जन्मियो त भन्दा नेपालमा जन्मियो। बुद्ध कहाँको भन्दा आज आस्था नराख्ने पनि हाम्रै नेपालको भन्या हुन्छ नि भन्नु त। धर्ममा आस्था नराख्ने मान्छेले पनि बुद्धको पहिचानबाट नेपालको पहिचान बनाउनको लागि बुद्ध मेरो देशको जन्मेको भन्नेमा तानातानी सक्छ नि। के ती आस्था राख्ने व्यक्तिले भनेका हुन्? जरुरी छैन धर्ममा आस्था राखेर भनेको, किनकि बुद्धको आचरणले, बुद्धको पहिचानले हाम्रो पहिचान बनिने भयो। अनि आज हामी बुद्ध मेरो भन्नको पछाडि तानातानी हुन्छौँ। त्यस्तै म यो देशको एउटा इज्जत हुँ, म मानव सभ्यताको एउटा धरोहर हुँ। उनको प्राणी मात्रको हित गर्ने जात जाति वर्ण भेद लिङ्ग कुनै पनि भेद नगरिकन हृदयदेखि एक छत्र कल्याणको उद्देश्य लिएर म आफ्नो मातृभूमिबाट विश्व मानव कल्याण गर्नको लागि उभिएको एउटा आदर्श हो। मेरो बेइज्जती गर्नाले मलाई त केही फरक पर्दैन, तर राष्ट्रको संस्कार संस्कृतिमाथि फरक पर्छ, राष्ट्रको इज्जत र अस्मितामाथि फरक पर्छ। कुन व्यक्तिलाई हामी कुन आरोप लाउँदैछौँ, हामी कसको बारेमा लेख्दैछौँ भन्ने कुरा हाम्रो पत्रकार जगतले, हाम्रो पढ्ने श्रोताजनले, हाम्रा राष्ट्रका महानुभावहरूले चिन्तन गर्नु जरुरी छ कि हामी कस्ता व्यक्तिको चाहिँ चिन्तन गर्दैछौँ। पुरा निष्ठाको साथ, होस हवसको साथ गरिरहेको छु। मैले कुनै पनि अशास्त्रीय असत्कर्म नगरेको हुनाले म पूर्ण रूपले आफूमा आत्मविश्वस्त छु। त्यसकारणले मलाई कसैको आरोप या प्रशंसाले अलिकति पनि बिगार्ने वाला छैन। किनकि त्यो देशमा जुन विचारधाराको मेजोरिटी ज्यादा छ, उनीहरूलाई जो विचारधारा रुचि लाग्छ र मेजोरिटीले चाहिँ कभरेज गर्छ, त्यहाँ त्यो विचारधारा लागू गर्छन् र त्यो विचारधारा मानेर नहिँड्ने व्यक्तिलाई अपराधी भन्छन्। पापी भन्दैन, के भन्छन्? अपराधी। यहाँ पापी र अपराधीमा फरक छ। अपराधी भनेको एउटा मेजोरिटीले बनाएको कानुन या कुनै देशको संविधान र त्यो संविधानमा तोकेको कानुनको मर्यादा विपरीत कोही हिँड्यो भने त्यसलाई अपराध भनिन्छ। पापी चाहिँ उसलाई भनिन्छ जो सृष्टिकर्ता परमात्माको, प्रकृतिको, मानवताको विरुद्ध हुन्छ, त्यसलाई पापी भन्छ। यो त्यो चाहिँ पापीको परिभाषा संसारको एउटै हुन्छ। अपराधीको परिभाषा चाहिँ देशको संविधान र मेजोरिटीले गरेको निर्णय अनुसार हुन्छ। त यसमा वैज्ञानिक कारण कसैले कसैलाई आरोप लगाउनुको एउटै मात्रै कारण के छ भन्दाखेरि गुण र दोषले सृष्टि भनेको छ। जब व्यक्तिको भित्र अवगुणको चाहिँ ज्यादा उदय हुन्छ त्यतिखेर उसले जतासुकै अवगुणै अवगुण देख्छ। जब व्यक्तिभित्र गुणको उदय हुन्छ त्यतिखेर जतासुकै राम्रो देख्छ। महाभारतको एउटा सानो तपाईँलाई घटना म याद दिलाउँ। युधिष्ठिर र दुर्योधनलाई एउटा काम सभाले दियो। युधिष्ठिरलाई भनियो त नराम्रो मान्छे लिएर आइज, दुर्योधनलाई भनियो त राम्रो मान्छे लिएर आइज। दुवैजनाले धरतीको चक्कर लगाए, एउटा राम्रो मान्छे खोज्नु होइन, एउटा नराम्रो मान्छे खोज्नु, दुईटै खाली हात आए। अनि सभामा सोधियो किन आज्ञा पूरा भएन भन्दा उनीहरूले आफ्नो सफाई प्रस्तुत गरे। युधिष्ठिरले भन्नुहुन्छ संसारमा सबै राम्रो बाहेक केही भेटेन मैले। कहीँ फुल खिलिरहेको छ, कहीँ नदी छलाङ मारिरहेको छ, झरना झरिरहेको छ, कहीँ विवाह भइरहेको छ, कहीँ बच्चा जन्मिरहेको छ, कहीँ खेती भइरहेको छ, कहीँ धान झारिराखेको छ। मैले त सबै राम्रै राम्रो, हर व्यक्ति राम्रो राम्रो अनेक विचारको देखेँ, तर दुनियाँमा सबभन्दा नराम्रो त मै रहेछु भनेर आफूलाई प्रस्तुत गर्नुहुन्छ। ती दुर्योधन भन्छ सब नराम्रा, कहीँ मृत्यु भइरहेको छ, कहीँ डढेर लागिरहेछ, कहीँ रुवावासी भइरहेछ, कहीँ लुटिरहेछन्, कोही चलिरहेछ, कहीँ पानी परेको छैन, कहीँ पहिरो गइरहेछ, कहीँ उरास लाग्दो छ, बोट बिरुवा छैन, सबै दुनियाँ चाहिँ बेकार रहेछ। व्यक्ति पनि सब बेकार रहेछन्, लोभी रहेछन्, पापी रहेछन्, कोही ती भन्दा मै पो राम्रो रहेछु भनेर हुन्छ। अब यहाँ मूल्याङ्कन के हो त भन्दा जसको दृष्टि यादृशी भावना तादृशी, यो जगत त्यही अनुसार हुन्छ। त्यसकारणले नकारात्मक विचार जस व्यक्तिमा उदय हुन्छ तब सबैतिर नराम्रो देख्छन् र राम्रो कार्य पनि आरोप लाउँछन्, नराम्रो भन्छन्। जब व्यक्तिमा डाहा ईर्ष्या
यस्तो उदय हुन्छ जब व्यक्तिलाई चाहिँ कसैले गरेको प्रगतिले ऊ खपिसक्नु हुँदैन, त्यतिखेर उसले नाना प्रकारको लान्छन लगाउने, षड्यन्त्र गर्ने दुर्बुद्धि उत्पन्न हुन्छ। अरू त्यही फेरि अर्को मान्छेलाई त्यो जसलाई त्यो किसिमको सद्बुद्धि छ उसलाई जायज लाग्छ, ऊ साथ दिन्छ। यो दुनियाँको रीति हो, यसमा मलाई कुनै आपत्ति छैन। चाहिँ मैले भरपूर प्रशिक्षण दिइरहेको थिएँ। त्यही बेला मैले खबर पाएँ कि निर्दोष छस् भन्ने खबर पाएपछि म फेरि आफ्नै कर्मथलो आफ्नो क्षेत्रमा पुनः फेरि पहिले जस्तै फर्केर सेवा गर्न आएको छु। यो आरोपको सन्दर्भमा तपाईँको के छ? किन आरोप लाग्यो होला? तपाईँ जतिको एउटा सन्त मान्छे, अघि तपाईँले नि भन्नुभएको छ म नेपालको लागि के गर्छु, जन्मभूमिको लागि के गर्छु भनेर आएको, एउटा ठुलो चाहिँ नि एउटा ओझलाई मैले चाहिँ छाडेर होइन एउटा सानो बिन्दुबाट म के गर्न सक्छु कि भनेर आएँ भन्ने कुराहरू गर्नुभएको छ। यो किन, यो आरोप चाहिँ किन यस्तो लाग्यो होला तपाईँलाई? आरोप किन लाग्नु प्रश्न होइन। यहाँ आरोप कसलाई लाग्दैन र? के देशको प्रधानमन्त्री राष्ट्रपतिलाई पो आरोप लागेको छैनन् र? के ढुङ्गालाई पो आरोप लाउँदैनन् र? पहाडलाई पो आरोप लागेको छैन र? जड चेतन सबैमा आरोप लाउँछन्, सबैमा। देवतालाई पनि आरोप लगाएका छन्, भगवानलाई पनि आरोप लाउँछन्। किन लाउँछन् भन्दाखेरि यो सृष्टि गुण र अवगुण दुईटा तत्त्वले बनेको छ। एउटा कुरो अर्को साथीलाई राम्रो लाग्छ भने अर्को कुरो अर्को साथीले नराम्रो लाग्छ।